नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र नेपालको युवा टिमले उत्कृष्ट प्रदर्शन गरिरहेको छ र नेपालले अब सेमी फाइनलमा पनि प्रवेश गरेको छ। मलेसियालाई शानदार तरिकाले हराउँदै नेपाली युवा टिमको बोलिङ ब्याटिङ देख्दा एकदमै उत्कृष्ट लाग्यो र मलाई यो भिडियो बनाउन पनि मन लागेको छ। नेपालले सेमी फाइनलमा अब सिङ्गापुरसँग पनि भिड्ने भएको छ, यो सम्बन्धी पनि खबर रहनेछ। र अशोक धामी वाटर प्लेयर यार यति धेरै उत्कृष्ट प्रदर्शन उनले गरे र आफ्नो दममा नै नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भए दर्शक महानुभावहरू, र एकदमै शानदार जित निकाल्न सफल भएको छ नेपाली युवा टिमले। यसको लागि नेपाली युवा टिमलाई कङ्ग्रेचुलेसन लेखिदिनुहोला र नेपाली युवा टिमले प्रदर्शन गरेको यो प्रदर्शन तपाईँलाई कस्तो लागिरहेको छ र के यो युवा टिमहरू पछि नेपाली राष्ट्रिय टिममा आउन सक्लान्, सो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाली क्रिकेट टिमलाई बधाई पनि दिन नबिर्सिनुहोला र त्यस्तै गरी हाम्रो च्यानललाई क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ एक सब्स्क्राइब गरेर नबिर्सिनुहोला। नेपालले एसएससी इस्ट जोन कपको सेमी फाइनल खेलमा सिङ्गापुरसँग खेल्ने भएको छ र सिङ्गापुर अन्तिम खेलमा हङकङसँग 7 विकेटले पराजित भएपछि नेपालसँग सेमी फाइनल खेल्ने पक्का भएको। अब यो भनौँ सेमी फाइनलिस्ट भने तयार भएका छन् नेपाल, सिङ्गापुर, हङकङ र त्यस्तै गरी मलेसिया। यी चार टिम सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। यहाँबाट 2 टिम फाइनलको लागि प्रवेश गर्नेछन् र फाइनलबाट जसले जित्छ यो फाइनल जित्ने टोली बन्नेछ, च्याम्पियन टोली बन्न सक्नेछ। यसमा नेपाल पनि सबैभन्दा प्रमुख दावेदार रहेको छ। नेपाल समूह एको विजेता र सिङ्गापुर समूह बीको उपविजेताको रूपमा सेमी फाइनलमा खेल्नेछन् र सेमी फाइनल सोमबार हुनेछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को सेमी फाइनल खेलमा भने मलेसिया र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। मलेसिया समूह एको उपविजेता र हङकङ समूह बीको विजेताको रूपमा सेमी फाइनल प्रवेश गरेका हुन् र सेमी फाइनलमा यी दुवै बीच प्रतिस्पर्धा हुनेछ। फाइनल र तेस्रो स्थानको लागि मङ्गलबार प्रतिस्पर्धा हुनेछ भने नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 225 रन र मलेसियालाई 84 रनले हराउँदै समूहको विजेता बनेको थियो र उता सिङ्गापुरले मालदिप्सलाई 245 र इन्डोनेसियालाई 104 रनले हराएको थियो भने हङकङसँग सिङ्गापुर 7 विकेटले पराजित पनि भएको थियो। जितको लागि 208 रनको विजय लक्ष्य पछ्याएको हङकङले 34.3 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्न सफल भयो र हङकङलाई जितको लागि अन्तिम 12 बलमा 32 रन चाहिएको थियो, तर 3 बल अगाडि नै पुरा गरेको थियो। अन्तिम 9 बलमा 4 छक्का र 2 चौकाको साथमा रोमाञ्चक जित पनि हात पार्न सफल भएको थियो। र यसर्थमा अब सिङ्गापुरसँग नेपाल क्रिकेट टिमले खेल्नेछ र सिङ्गापुर पनि बलियो नै टिम रहेको छ र सिङ्गापुरभन्दा बलियो हङकङ रहेको छ। सिङ्गापुरलाई हराउन सक्यो भने अवश्य पनि फाइनलमा मलाई जहाँसम्म लाग्छ नेपाल क्रिकेट टिम र हङकङको टिम भने फाइनल प्रवेश गर्नेछन् र यी दुवै टिमको टक्कर हुन सक्नेछ भन्ने अनुमान गर्न सकिएको छ। तर पनि यद्यपि खेलको कुरा हो, जे पनि हुनसक्छ, तर नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक र यसपालि चाहिँ यो अन्डर 16 फाइनल जित्नुपर्छ नेपाली युवा खेलाडीहरूले, किनकि त्यो खालको प्रदर्शन नेपाली खेलाडीहरूले गरेका पनि छन् दर्शक महानुभावहरू। नेपालको तर्फबाट अलराउन्डर अशोक धामीले उत्कृष्ट प्रदर्शन गरेका थिए, शानदार प्रदर्शन पनि उनले गर्न सफल भए। उनले 7 ओभरमा 14 रन खर्चेर 4 विकेट लिएका थिए। त्यस्तै गरी अभिषेक तिवारीले 4.5 ओभरमा 26 रन खर्चेर 3 विकेट लिएका थिए भने सन्तोष यादवले 7 ओभरमा 2 मेडलसहित 18 रन खर्चेर 2 विकेट लिन पनि सफल भए। कृतिक कामतले पनि 1 विकेट लिएका थिए। त्यसअघि बाइबास ओभल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 33.4 ओभरमा 183 रनमा अल आउट भएको थियो। नेपालको जितमा अशोक धामीले 36 बलमा 3 चौका र 5 छक्कासहित सर्वाधिक 52 रनको उत्कृष्ट इनिङ खेलेका थिए र बलिङमा पनि 4 विकेट लिएका अशोक पनि प्लेयर अफ द म्याच पनि चुनिन सफल भए। यसैले पनि मैले भनेको थिएँ अशोक धामी एकदमै उत्कृष्ट खेलाडीको रूपमा परिचित भइरहेका छन्। अन्डर 16 अब अन्डर 19 पनि आउनेछन् र त्यस्तै गरी अन्डर 19 नेपाली राष्ट्रिय टिममा पनि उनी आउनेछन् पक्कै पनि। उनले यो खालको प्रदर्शन गरेका छन् र एकदमै उत्कृष्ट प्रदर्शन गरिरहेको अवस्थामा नेपाली खेलाडीहरूले लगातार जित निकाले पनि रहेको छ। यसको लागि बधाई हामी दिनुपर्छ नेपाली युवा खेलाडीहरूलाई उत्कृष्ट प्रदर्शनको लागि। अझै शुभकामना। अब सिङ्गापुरलाई शानदार तरिकाले हराउँदै फाइनल प्रवेश गर्नेछ र फाइनलमा सायद जो पनि आओस्, हङकङ आओस् या मलेसिया आओस्, नेपाल क्रिकेट टिमले जित्नु नै पर्नेछ, च्याम्पियन बनेर फर्किनु पर्नेछ मलेसियाबाट। र दर्शक महानुभावहरू, तपाईँले बेस्ट अफ लक नेपाली क्रिकेट टिमलाई दिनुहोला र युवा खेलाडीहरूको प्रदर्शन तपाईँलाई कस्तो लागिरहेको छ यसको बारेमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म चाहिँ अर्को भिडियोमा अर्को नयाँ सामग्रीको साथ उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट।